प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन। जय मसीह। शक्तिशाली बप्तिस्ट मण्डलीको यस बाइबल अध्ययन श्रृङ्खलामा म तपाईलाई स्वागत गर्न चाहन्छु। हामी अहिलेको श्रृङ्खलामा क्रिस्चियन विवाह र परिवारको विषयमा अध्ययन गरिरहेका छौँ। क्रिस्चियन विवाह र परिवार श्रृङ्खला अन्तर्गत आज 10औं हप्ता हो र आजको पाठ 10औं पाठ रहेको छ र यो पाठमा हामी सम्बन्ध विच्छेदको विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको पाठ चाहिँ सम्बन्ध विच्छेदको सम्बन्धमा छ। सम्बन्ध विच्छेद एउटा गाह्रो र असहज विषय हो। वास्तवमा जबदेखि मानव जातिमा पापको अस्तित्व आएको छ तब मात्र सम्बन्ध विच्छेदले स्थान पाएको हो। सम्बन्ध विच्छेद भनेको विवाहको एकताको करार टुक्रिनु हो। सम्बन्ध विच्छेदमा एउटा करार च्यातिन्छ, एउटा करार टुक्रिन्छ। यो वास्तवमा सबैभन्दा कष्टदायी विषयहरू मध्येको एउटा विषय हो। सम्भवतः मानिसको परमेश्वरसँगको सम्बन्ध टुक्रिएपछिको अर्को सबैभन्दा दुःखद र गाह्रो विषय चाहिँ पति र पत्नीको विवाहको करार टुक्रिनु हो। येशू ख्रीष्टसँगको सम्बन्धमा नजोडिनु पछिको सबैभन्दा दुःखद परिस्थिति चाहिँ पति र पत्नीको सम्बन्ध विच्छेदको अवस्था हो। अर्थात् सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ख्रीष्ट येशूसँगको सम्बन्ध जोडिनु हो र त्यसपछिको अर्को मानिसको निम्ति सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध चाहिँ विवाहको करार हो। सम्बन्ध विच्छेद एउटा गाह्रो विषय पनि हो। बाइबलले सम्बन्ध विच्छेदको विषयमा स्पष्टसँग शिक्षा दिएको छ। सैद्धान्तिक रूपमा बाइबल स्पष्ट छ। सैद्धान्तिक कुरा गर्ने हो भने सम्बन्ध विच्छेदको बारेमा बाइबलीय सिद्धान्तको बारेमा मत भिन्नता हुँदैन। तर ती बाइबलीय सिद्धान्तहरूलाई जब सम्बन्ध विच्छेदको परिस्थिति सृजना हुन्छ तब कुन परिस्थितिमा यी सिद्धान्तहरूलाई कसरी लागू गर्ने, कसरी प्रयोग गर्ने भन्ने विषय चाहिँ अलि अप्ठ्यारो हुन सक्छ। हामी सुरुमै स्पष्ट हौ कि परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ। मलाकी 2 अध्यायको 16 पदमा परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि म सम्बन्ध विच्छेदलाई घृणा गर्छु। सम्बन्ध विच्छेद गर्नुभएका व्यक्तिहरू जुन पीडाबाट भएर जानुभएको छ त्यो पीडा सम्झँदाखेरि निश्चय नै सम्बन्ध विच्छेदको अनुभव गरेका व्यक्तिहरूलाई सम्बन्ध विच्छेदप्रति घृणा लाग्छ। परमेश्वर आफैले पनि सम्बन्ध विच्छेदको अनुभव गर्नुभएको छ। परमेश्वरलाई सम्बन्ध विच्छेदको पीडा थाहा छ। उहाँले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ। परमेश्वरले अनुभव गर्नुभएको सम्बन्ध विच्छेद चाहिँ के हो त? जब परमेश्वरले आफ्नो करार स्थापित गर्नुभएको जाति इस्राएलले परमप्रभु परमेश्वरलाई त्यागेर अन्य जातिका देवी देवताहरूको आराधना गरे अनि बाइबल धर्मशास्त्रले यसलाई भन्दछ कि इस्राएलीहरूले परमप्रभु परमेश्वरलाई त्यागेर व्यभिचारमा लिप्त भए। हजुर, यो आत्मिक व्यभिचारको कुरा हो। परमप्रभु परमेश्वरले सबैभन्दा पहिले उहाँले आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभएको आदम र हब्बाबाट अदनको बगैँचामा उहाँ त्यागिनु भएको थियो। त्यो पीडा उहाँलाई थाहा छ। उहाँले करार स्थापना गर्नुभएको इस्राएलले पनि परमप्रभु परमेश्वरलाई त्याग्यो। त्यस बेला पनि त्यो सम्बन्ध टुट्नुको पीडा परमप्रभु परमेश्वरलाई थाहा छ। बाइबलले स्पष्टसँग भन्दछ परमप्रभु परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ। यिर्मया 3 अध्यायको 6 देखि 8 पदमा यसै लेखिएको छ, योसिया राजाका राजकालमा परमप्रभुले मलाई भन्नुभयो, अविश्वासी इस्राएलले के गर्यो, के तैँले देखेको छस्? त्यो गएर हरेक
डाँडामा र हरेक झ्याममा परेको रुख मुनि त्यसले व्यभिचार गरेकी छ। त्यसले यी सबै काम गरेपछि म कहाँ फर्कन्छ होला भनी मैले विचार गरेको थिएँ, तर त्यो फर्किन र त्यसकी विश्वासघाती बहिनीले त्यो देखी। त्यस अविश्वास इस्राएलका सबै व्यभिचारको कारण मैले त्यसलाई त्यागपत्र दिएर निकालिदिएँ, तापनि मैले हेरेँ त्यसकी विश्वासघाती बहिनी यहुदा डराइन, तर गएर त्यसले पनि वेश्यावृत्ति गरी। हजुर, परमप्रभु परमेश्वरले यर्मियासँग भनिरहनु भएको इस्राएल चाहिँ उत्तरी राज्य इस्राएल हो। अनि जब परमप्रभु परमेश्वरलाई इस्राएलले त्याग्यो, उत्तरी राज्यले त्याग्यो, तब दक्षिणी राज्य यहुदाले त्यो हेरेर सिक्नुपर्ने थियो कि परमप्रभु परमेश्वरसँग विश्वासघात गर्नुको परिणाम परमप्रभु परमेश्वरले त्यसलाई त्यागिदिनुहुन्छ। तर त्यसकी बहिनी अर्थात् यहुदाले त्यो कुरा देखेर ऊ सुध्रिन, उसले सिकिन, तर यहुदाले पनि के गरी परमप्रभु परमेश्वरसँग विश्वासघात गरी र त्यसले पनि वेश्यावृत्ति अर्थात् मूर्ति पूजा, आत्मिक व्यभिचारमा सहभागी भए। यर्मिया 3:6-8 पदमा परमप्रभु परमेश्वरले यही भन्नुभएको छ। हेर्नुहोस्, त्यागिनु र धोका पाउनु के हो र यो कति दुःखद हुन्छ। परमप्रभु आफैले जवाब दिनुहुन्छ। परमेश्वरलाई सम्बन्ध विच्छेदको पीडा थाहा छ, यसै कारण उहाँले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ। अनि आजको कक्षामा परमेश्वरले सम्बन्ध विच्छेदको बारेमा के भन्नुहुन्छ सो सिक्न गइरहेका छौँ। हामी यो विषयलाई परमेश्वरले अलग्ग बसेर टाढाबाट यसलाई हेर्नुहुन्छ भन्ने अर्थमा होइन, तर परमप्रभु परमेश्वरले सम्बन्ध विच्छेदको कुरालाई नजिकमा आएर नजिकबाट निहाल्नुहुन्छ र त्यसप्रति उहाँले जवाफ दिनुहुन्छ। यो बाइबल धर्मशास्त्रले भन्दछ र त्यही कुरा आज हामी हेर्न गइरहेका छौँ। म तपाईँलाई एकचोटि सम्झना दिलाउन चाहन्छु, परमेश्वरको आफ्नै एकलौटे पुत्र ख्रीष्ट येशू जो मानिसहरूलाई प्रेम गर्नको निम्ति आउनुभएको थियो। अनि बाइबल धर्मशास्त्रले भन्दछ उहाँका आफ्नै भनिएकाहरूले उहाँलाई त्यागे, उहाँलाई घृणा गरे र उहाँलाई क्रुसमा मारिदिए। येशू ख्रीष्ट आफैले दुःख पाउनु भनेको के हो, कष्ट पाउनु भनेको के हो, त्यस कुरासँग उहाँ परिचित हुनुहुन्थ्यो। ख्रीष्ट येशू आफै त्यागिएको र धोका पाएको अनुभव गर्नुभएको हुनुहुन्थ्यो। अनि परमप्रभु परमेश्वरले सम्बन्ध विच्छेदको कुरालाई टाढाबाट अलग्ग बसेर हेर्नुहुन्न, तर नजिकबाट उहाँ आफैले पनि अनुभव गर्नुभएको छ र उहाँले नजिकबाट यस विषयलाई निहाल्नुहुन्छ र उहाँले यसलाई आफैले अनुभूत गरेर जवाफ दिनुहुन्छ। आजको पाठ सम्बन्ध विच्छेदको विषयमा छ र यस पाठमा हामी मुख्यतः 4वटा कुराहरू हेर्न गइरहेको छौँ। पहिलो कुरा सम्बन्ध विच्छेद भनेको के हो, पहिलो कुरा सम्बन्ध विच्छेद भनेको के हो। दोस्रो कुरा परमेश्वरले सम्बन्ध विच्छेदलाई कसरी हेर्नुहुन्छ। तेस्रो कुरा सम्बन्ध विच्छेदको निम्ति बाइबलीय आधारहरू चाहिँ के हुन् र चौथो कुरा विवाहलाई बलियो बनाउनको निम्ति कुन कुराले मद्दत गर्छ। त्यसको निम्ति म 9वटा सुझावहरूको सूची पेश गर्नेछु कि विवाहलाई बलियो बनाउन कुन कुन कुराहरूले मद्दत गर्छ, अर्थात् कुन कुराले सम्बन्ध विच्छेदबाट विवाहलाई जोगाउन सक्छ। 9वटा साधारण सुझावहरूको सूची म तपाईँ कहाँ पेश गर्न गइरहेको छु आजको पाठको अन्त्यतिर पुग्दै गर्दा। आउनुहोस् हामी पहिलो विषयबाट सुरु गरौँ। सम्बन्ध विच्छेद भनेको के हो। सम्बन्ध विच्छेद भनेको विवाहको विघटन हो वा विवाहको करारको अन्त्य हो। सम्बन्ध विच्छेदमा जुन विवाहको करार हुन्छ त्यो करार टुङ्गिन्छ। साधारण भाषामा त्यही हो। विवाह सम्बन्ध विच्छेद भनेको विवाहको करारको विघटन वा विवाहको करारको अन्त्य हो। विवाहको सम्बन्ध चाहिँ एउटा करारको सम्बन्ध हो। यसमा शारीरिक सम्बन्धको मान्यता पनि जोडिएको हुन्छ। तपाईले क्रिस्चियन विवाहमा याद गर्नुभएको होला कि जब विवाहको करारमा दुलहा र दुलहीले मुखबाट त्यो करारलाई स्वीकार गर्छन्
र परमप्रभु परमेश्वरको अघि विवाहको सेवा दिइरहेका सेवकको अघि र त्यसै गरिकन त्यो विवाहको साक्षी बनिरहेका मण्डलीका सदस्यहरूको अगाडि उनीहरूले त्यो करारलाई आफ्नो मुखबाट स्वीकार गर्छन्, तब पास्टरले उनीहरूलाई पति र पत्नी घोषणा गर्नुहुन्छ र ती दुवैजनालाई सँगै बस्ने अनुमति पनि प्रदान गर्नुहुन्छ। एफिसी 5 अध्यायमा हामीले अघिल्ला पाठहरूमा अध्ययन गरेका थियौँ कि वैवाहिक करारको आधार चाहिँ विवाहको करार हो, त्यो सम्बन्ध हो जुन दुला र दुलहीले एक अर्कासँग करारलाई स्वीकार गर्छन्। अनि त्यो एउटा रहस्य पनि हो। अनि त्यो रहस्य चाहिँ यही करारले दुईवटा शरीरहरूलाई एउटा शरीरको एकतामा बाँधेर राख्दछ। सम्बन्ध विच्छेदलाई चाहिँ यो एकताको सम्बन्धलाई भङ्ग गरिदिन्छ, अन्त्य गरिदिन्छ। र जब सम्बन्ध विच्छेद हुन्छ तब दुईजना व्यक्तिहरू छुट्टिन्छन्, एउटा शरीर चाहिँ फेरि दुई भाग हुन्छ। अब के एउटै भइसकेको शरीर दुई भाग हुन सक्छ र? यो प्रश्नमा म केही दिन पछि आउँछु। जब सम्बन्ध विच्छेदको बाइबलीय आधारहरूको बारेमा कुरा गर्छु त्यस बेलामा यो विषय निश्चय नै स्पष्ट हुन्छ। तर यहाँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ जुन शारीरिक सम्बन्ध छ त्यो सम्बन्ध र विवाहको करारको एकताले चाहिँ एउटा शरीर निर्माण गरिरहेको हुन्छ। विवाहको करारलाई धेरै कुराहरूले उल्लङ्घनहरू गर्दछन्। यसको मुख्य कुरा चाहिँ पापहरूले वैवाहिक करारलाई भङ्ग गर्दछ। जब करार उल्लङ्घन हुन्छ तब विवाहको सम्बन्धमा केही हदसम्म उल्लङ्घन हुन्छ। जब त्यो करारमा पतिले आफ्नो करार पुरा गर्दैनन् वा पत्नीले आफ्नो करार पुरा गर्दैनन् तब केही कुरा विवाहमा भङ्ग हुन्छ जस्तो देखिन्छ। तर सबै प्रकारका उल्लङ्घनहरूले एउटा शरीरको एकताको करारलाई प्रश्न गर्न सक्दैन। उदाहरणको लागि पति र पत्नीको अनियन्त्रित रिस वा अल्छीपना, यी पापहरू भए, अनियन्त्रित रिस वा अल्छीपना। तर यो कुराले विवाहको करारलाई केही असर गरे तापनि पूर्ण रूपमा भङ्ग गर्दैन। सम्बन्ध विच्छेदले चाहिँ यो करारलाई अन्त्य गरिदिन्छ। सम्बन्ध विच्छेद यस्तो कुरा हो जसले विवाहको करारलाई अन्त्य गरिदिन्छ, भङ्ग गरिदिन्छ। विवाहको करारलाई धेरै कुराहरूले उल्लङ्घन गर्छन्। जस्तो मत्ती 5 अध्यायमा, त्यसै गरिकन मत्ती 19 अध्यायमा, पहिलो कोरिन्थीको 7 अध्यायमा यी केही खण्डहरू भए जहाँ चाहिँ विवाहको करारको उल्लङ्घन गर्ने केही तत्त्वहरूको आधार पेश गरिएको छ। हामी केही तल यस विषयमा हेर्नेछौँ। बाइबली अर्थमा सम्बन्ध विच्छेद चाहिँ पति र पत्नीको विवाहको करारलाई विघटन वा अन्त्य गरिएको सार्वजनिक वा औपचारिक स्वीकारोक्ति हो। हेर्नुहोस्, बाइबली अर्थमा सम्बन्ध विच्छेद चाहिँ पति र पत्नीको विवाहको करारलाई विघटन वा अन्त्य गरिएको सार्वजनिक र औपचारिक स्वीकारोक्ति हो। यसकारण सम्बन्ध विच्छेद भनेको के हो? तपाईँले यो प्रश्नको साधारण परिभाषा बुझ्न चाहनुहुन्छ भने सम्बन्ध विच्छेद भनेको पति र पत्नीले विवाहको करारलाई अन्त्य गर्छन् वा विवाहको करारलाई विघटन गर्छन् र त्यसलाई सार्वजनिक र औपचारिक रूपमा स्वीकार गर्दछन्। त्यही नै हो सम्बन्ध विच्छेद भनेको। आजको पाठको दोस्रो विषय, परमेश्वरले सम्बन्ध विच्छेदलाई कसरी हेर्नुहुन्छ? परमेश्वरले सम्बन्ध विच्छेदलाई कसरी हेर्नुहुन्छ? हामीले माथि परिचयको क्रममा एउटा आधार स्थापित गरेका छौँ, अनि त्यो चाहिँ यो कि परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ। सम्बन्ध विच्छेद करारको उल्लङ्घन हो। परमेश्वरको जुन चरित्र छ उहाँको चरित्रमा हामी विश्वासयोग्यता पाउँछौँ। सम्बन्ध विच्छेदले परमेश्वरको विश्वासयोग्यताको जुन चरित्र छ त्यो चरित्रको विषयमा प्रश्न खडा गर्दछ। परमेश्वरले उहाँका मानिसहरूसँग कसरी सम्बन्ध राख्नुहुन्छ, अर्थात् उहाँले उहाँको विश्वासयोग्यतालाई सम्बन्ध विच्छेदले झुट देखाउने प्रयास गर्दछ। परमप्रभु परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, तर कसरी एउटा
क्रिस्चियन विवाहमा सम्बन्ध विच्छेद हुन्छ भने परमेश्वरको विश्वासयोग्यता देखिदछ त? परमेश्वरको विश्वासयोग्यताको बारेमा यो प्रश्न हो। फेरि यदि तपाईले याद गर्नुभएको छ भने हाम्रो श्रृङ्खला सुरु गर्दै गर्दाखेरि हामीले एकदमै जोड दिएको कुरा चाहिँ यो हो कि विवाह मानिसको बारेमा होइन, विवाह पतिको बारेमा पनि होइन, पत्नीको बारेमा पनि होइन। विवाह त परमेश्वरको बारेमा हो। विवाह मानिस केन्द्रित हुँदैन, तर विवाह परमेश्वर केन्द्रित हुनुपर्छ। विवाहको केन्द्रमा परमेश्वर नै हुनुपर्छ। तब कसरी मानिसले सम्बन्ध विच्छेद आफ्नो बारेमा वा मानिसको बारेमा मात्र भनेर सीमित राख्न सक्छौँ? यो आफैमा एउटा भ्रम भएन र? विवाह परमेश्वर केन्द्रित हुनुपर्छ र परमेश्वर तर्फ हुनुपर्छ, यो परमेश्वरको महिमाको निम्ति हो भन्ने हो भने सम्बन्ध विच्छेदलाई चाहिँ कसरी हामी मानिसहरूले यो मानिसको विषय हो, यो मानिसको मामला हो भनेर हामी सीमित राख्न सक्छौँ त? हामी सम्बन्ध विच्छेदलाई परमेश्वरले घृणा गर्नुहुन्छ त भन्ने बारेमा हेरौँ। पहिले मलाकी 2 अध्यायको 11 देखि 16 पद म पढ्न चाहन्छु। मैले अघि उदाहरणमा प्रस्तुत गरेको थिएँ कि परिचयमा कि मलाकीको 2 अध्यायमा परमप्रभु परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ। परमप्रभुले के भन्नुहुन्छ त? मलाकी 2 अध्यायमा 11 देखि 16 पद म पढ्छु। यहुदाले विश्वास भङ्ग गरेको छ, इस्रायल र यरुशलेममा घिनलाग्दो काम गरिएको छ। यहुदाले पराई देवताकी छोरीलाई विवाह गरेर परमप्रभुलाई मनपर्ने पवित्र स्थानलाई अपवित्र पारेको छ। यसो गर्ने जोसुकै मानिस भए तापनि त्यसले सर्वशक्तिमान परमप्रभुमा भेटी ल्याए तापनि परमप्रभुले त्यसलाई याकुबका पालहरूबाट बहिष्कृत गरिदेऊन्। फेरि तिमीहरू अर्को कुरा गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई आँसुले भिजाउँदछौ, तिमीहरू रुँदछौ र विलाप गर्छौ, किनभने उहाँले तिमीहरूका हातको भेटीलाई कहिल्यै ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहण योग्य हुन्छ। तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले उहाँसँगको विश्वास भङ्ग गर्यौ। यद्यपि तिनी तिम्रो जीवनसाथी र वैवाहिक करारमा बाँधेकी पत्नी हो। के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी पत्नीसँग विश्वास भङ्ग नगर। सम्बन्ध विच्छेदको कुरा म घृणा गर्दछु। परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, मानिसले आफैलाई आफ्नो वस्त्रले चाहिँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। सम्बन्ध विच्छेदलाई परमेश्वरले किन घृणा गर्नुहुन्छ? परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुने 3वटा कारणहरू म तपाईहरुको बीचमा पेश गर्न गइरहेको छु। पहिलो कारण, परमेश्वरले विवाहमा राख्नु भएको एउटा लक्ष्य चाहिँ ईश्वरीय सन्तान बनाउनु हो। पछिल्लो 2वटा पाठहरुमा हामीले सन्तानहरुको बारेमा अध्ययन गरिसकेका छौं। पाठ 8 र पाठ 9 चाहिँ बाइबल धर्मशास्त्र र परमेश्वरको सन्तान सम्बन्धीको दृष्टिकोण के छ भन्ने बारेमा हाम्रो पाठ केन्द्रित थियो। म यो ती पाठहरुलाई फेरि दोहोर्याएर जोड दिन गइरहेको छैन, तर 15 पदलाई यहाँ तपाईले ध्यान दिनुहोस् त। 15 पदमा तपाईले हेर्नुभयो भने यसरी भनिएको छ, परमेश्वरले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो, यसको निम्ति पत्नीसँगको विश्वास भङ्ग नगर भनिएको छ। परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुने पहिलो कारण चाहिँ यो हो कि ईश्वरीय सन्तानहरू जन्मिनुपर्छ, ईश्वरीय सन्तानहरू निर्माण हुनुपर्छ। दोस्रो कारण, परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ कारण
परमेश्वर करारप्रति विश्वासयोग्य हुनुहुने परमेश्वर हुनुहुन्छ। सम्बन्ध विच्छेदले करारलाई भङ्ग गर्दछ। यसकारण परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ, कारण यो परमेश्वरको चरित्रको विरुद्धमा हुन्छ। सम्बन्ध विच्छेदले करारलाई भङ्ग गर्दछ अनि यो परमेश्वरको आचरण, परमेश्वरको गुण, परमेश्वरको करार प्रतिको विश्वास योग्यताको विरुद्धमा हो। पद 14 मा हेर्नुभयो भने यहाँ, किनभने परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यो। यहाँ विश्वासको शब्द, विश्वास भन्ने जुन शब्द छ त्यो शब्दको प्रयोग चाहिँ हावाको भरमा भएको होइन। करार परमेश्वरले तय गर्नुभएको हो। यसकारण परमेश्वरको जुन करार प्रतिको बुझाइ छ त्यो करारको भङ्गता यो पतिले पत्नी र पत्नीले पतिको विरुद्धमा गरेको गल्ती मात्र होइन, तर यो त परमेश्वरको विरुद्धमा पाप हो। मलाकी 2 अध्यायको सन्दर्भ चाहिँ इस्रायल र परमेश्वरको बीचको करार भङ्गताको विषयमा हो। नयाँ करारमा ख्रीष्ट र मण्डलीको बीचमा यो करार छ र यसलाई उद्धारमा पति र पत्नी बीचको उही सम्बन्धको बराबरी बताइएको छ। पुरानो करारमा परमप्रभु परमेश्वर र इस्रायलको बीचको करार, नयाँ करारमा ख्रीष्ट र मण्डलीको बीचको करार र उद्धार पाएको क्रिस्चियन विवाहहरूमा पति र पत्नी बीचको उही बराबरको करार। त्यसकारण परमप्रभु परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ, किनकि यो परमेश्वरको आचरण, परमेश्वरको विश्वासयोग्यता र करार सम्बन्धी परमेश्वरको बुझाइको विरुद्धमा हो। तेस्रो कारण किन परमप्रभु परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ? मत्तीको सुसमाचारले तेस्रो कारणको बारेमा बताउँदछ। परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुने तेस्रो कारण हामी हेर्न गइरहेको छौँ। त्यो चाहिँ हामी मत्ती 19 अध्यायको 4 देखि 6 पद पढौँ। मत्ती 19 अध्यायको 4 देखि 6 पदमा यसरी लेखिएको छ, तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी गरी बनाउनु भयो र भन्नुभयो, यसकारण मानिसले आफ्नो बुवा र आमालाई छोड्छ, आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। यसले यहाँ जसलाई परमेश्वरले जोड्नु भएको छ उसलाई मानिसले अलग नगरोस् भनेर भन्नुहुन्छ। विवाहमा दुईजना व्यक्ति पति र पत्नीलाई परमप्रभु परमेश्वरले नै जोड्नु भएको हो, अनि उसलाई अलग गर्ने अनुमति मानिसलाई कसले दिन्छ? यसुको आशय, जसलाई परमेश्वरले एक गराउनु भएको छ उनीहरूलाई छुटाउन तिमी मानिसहरूले कसरी आँट गर्न सक्छौ? उत्पत्ति 2 अध्यायको 24 पदमा आफ्नी पत्नीसँग आदम मिलिरहन्छन् भनेर परमेश्वरले भन्नुभएको छ। यो मिलिरहन्छन् भन्नुको अर्थ चाहिँ जोडिरहन्छन् भन्ने हो, अर्थात् छुटेर जान दिँदैन, छुटिने अनुमति छैन। यसले यहाँ मत्ती 19 अध्यायको 5 पदमा भन्नुभयो, विवाहको करारमा पति र पत्नी अब दुई होइनन् तर एउटै शरीर हुन्। यो एउटै शरीरको अर्थ एकता, एउटै विचारमा रहनु, एउटै मनका हुनु भन्ने हुन्छ। यसुको शिक्षाको आशय चाहिँ परमेश्वरले स्थापना गर्नुभएको करारको विश्वास योग्यतालाई नाश गर्ने तिमी मानिसहरू को हो? परमेश्वरले एउटै शरीर बनाउनु भएको छ भने मानिसले कसरी त्यो शरीरलाई अलग गर्न सक्छ? यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। परमप्रभु परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ। अब आजको पाठको तेस्रो विषयमा हामी जानेछौँ, सम्बन्ध विच्छेदको निम्ति बाइबलीय आधारहरू चाहिँ के हुन् त? कि बाइबलले कुनै त्यस्तो परिस्थितिमा
वा कुनै त्यस्तो अवस्थामा चाहिँ सम्बन्ध विच्छेदको लागि अनुमति दिन्छ त? यो प्रश्न एउटा अप्ठ्यारो प्रश्न हो। आजको पाठमा हामीले यो प्रश्नको निष्कर्ष निकाल्नै पर्छ। सम्बन्ध विच्छेदका बाइबलीय आधारहरू भन्नाले बाइबलका पाठहरूले कहिले पनि विवाहलाई समाप्त पार्नको निम्ति, आफूलाई सही साबित गर्न वा आफ्नो न्याय गर्नको निम्ति अनुमति दिँदैन। सम्बन्ध विच्छेदको निम्ति बाइबलीय आधारहरू भन्नुको अर्थ के हो भन्दाखेरि बाइबलको खण्डलाई लिएर आफूलाई रक्षात्मक रूपमा प्रस्तुत गरेर सम्बन्ध विच्छेदको निम्ति आफूलाई बहाना बनाउने अनुमति छ भन्ने होइन। जस्तो बाइबलमा यस्तो लेखिएको रहेछ अनि त्यही भएर अब सम्बन्ध विच्छेद म गर्न चाहन्छु, आफैलाई त्यसरी न्यायसङ्गत रूपमा पेश गर्न मिल्दैन। वास्तवमा यो त मिलापको सम्बन्धलाई स्थापित गर्ने बाइबलीय आधारहरू हुन्। परमेश्वर आफैले पनि करारको सम्बन्धलाई अर्को पक्ष अर्थात् इस्रायल विश्वासहीन र धोकेबाज हुँदा हुँदै पनि परमप्रभु परमेश्वर चाहिँ विश्वास योग्य हुनुहुन्थ्यो। यो कुरा हामी होशे 3 अध्यायमा पाउँदछौँ। इस्रायल विश्वासहीन थियो, व्यभिचारिणी थियो, विवाहको करारलाई भङ्ग गरेर ऊ व्यभिचारमा लागेको थियो। यद्यपि परमप्रभु परमेश्वरले उसलाई फर्काएर ल्याउन चाहनुहुन्छ। यसकारण सम्बन्ध विच्छेदको कुनै पनि बाइबलीय आधारलाई हामीले हेर्ने दृष्टिकोण चाहिँ अब यो अवस्था आयो अनि यो कुरामा चाहिँ सम्बन्ध विच्छेदको लागि अनुमति दिने रहेछ भन्ने होइन, तर त्यो अवस्थामा पनि विश्वास योग्य भएर विवाहलाई जोगाउनको निम्ति, मिलाप गर्नको निम्ति चाहिँ ती आधारहरू हुन्। उदाहरणको लागि व्यभिचारको आधारमा सम्बन्ध विच्छेद गर्नै पर्छ भन्ने मान्यता होइन, तर व्यभिचारको बावजुद पनि त्यो पापलाई स्वीकार गर्नु अनि पाप स्वीकार गरेर फर्केर आइसकेपछि क्षमा दिनु र मिलाप गर्नु। बाइबलीय सम्बन्ध विच्छेदको आधार चाहिँ त्यो हो। सो बाइबलीय सम्बन्ध विच्छेदको आधारलाई आज सुसमाचारीय दाबी गर्ने मण्डलीहरूले चाहिँ व्यभिचारको सन्दर्भमा वा यो वा त्यो बहानामा चाहिँ सम्बन्ध विच्छेद गर्दा हुन्छ भनेर अनुमति दिने गरिन्छ। यो दुःखद हो। बाइबलले त्यसो भन्दैन। यहुदी धर्मगुरुहरूले मोसाको व्यवस्थाको कुरा लिएर आएर मोसाले सम्बन्ध विच्छेदको निम्ति अनुमति दिएका थिए त भन्दाखेरि यसले जवाब दिनुभयो त्यो त तिमीहरूको हृदयको कठोरताको कारणले गर्दाखेरि हो। सो आज हामी उद्धार पाएका व्यक्तिहरू पनि आफ्नो हृदयको कठोरतालाई ल्याएर यो वा त्यो बहानामा चाहिँ सम्बन्ध विच्छेद गर्नको निम्ति अनुमति छ भन्यो भने उही कुरा नै हुन्छ। यसले हाम्रो सुसमाचारप्रतिको बुझाइ र सुसमाचारले हाम्रो जीवनमा ल्याएको रूपान्तरण झल्किँदैन। बाइबल धर्मशास्त्रले त कुनै पनि आधारमा सम्बन्ध विच्छेदलाई अनुमति दिन सक्दैन, किनभने परमप्रभु परमेश्वरले जसलाई जोड्नु भएको छ त्यसलाई तोड्ने अनुमति कसले मानिसलाई दिन सक्छ? हो, व्यभिचारको पापले विवाहको करारलाई भङ्ग गर्छ, तर यो करार भङ्गताको अवस्थामा पनि पापको स्वीकार, क्षमाको हृदय र मिलापको सम्बन्ध आवश्यक हुन्छ। अनि सुसमाचारले ल्याउने रूपान्तरण चाहिँ त्यो हुनुपर्छ। निश्चित पाप स्वीकार गर्न नचाहेको अवस्थामा चाहिँ सायद सम्बन्ध विच्छेदको निम्ति अनुमति दिएको जस्तो देखिन्छ। उदाहरणको लागि पति वा पत्नीमध्ये कोही एकजना व्यभिचारको पापमा पक्राउ पर्यो अनि सप्रमाण त्यो कुरा जब आउँछ तब उसलाई बताउँदाखेरि पनि यदि उसले स्वीकार गर्न चाहँदैन भनेदेखि चाहिँ के त, उसले पश्चाताप गर्दैन भने चाहिँ के त? सो यसो हेर्दाखेरि निश्चित त्यो पापलाई उसले स्वीकार गर्न चाहँदैन र अबदेखि सुध्रिएर म त्यस्तो पापमा लाग्दिनँ, मैले भुलवश अन्जानवश मैले त्यो कुरा गरेँ भनेर अबदेखि उसो म त्यो कुरा दोहोऱ्याउँदिनँ भन्न आउँछ भनेदेखि चाहिँ उसलाई स्वीकार गर्नुपर्छ जस्तो देखिन्छ। यदि उसले त्यो स्वीकार गर्दैन, म फेरि पनि त्यो पाप दोहोऱ्याउँछु भनेर त्यतितिर लागिरहन्छ भनेदेखि चाहिँ यस्तो देखिन्छ कि बाइबलीय रूपमा सम्बन्ध विच्छेदको निम्ति अनुमति दिएको हो कि
यो पाप कुन हो भन्ने विषयमा अलिकति तल अब हामी कुरा गर्ने नै छौँ। तर पतन भएको यस संसारमा पाप स्वीकार अर्थात् पश्चाताप निकै गाह्रो विषय हो। यो गाह्रो विषय हो। पापमा पक्राउ परे तापनि पाप स्वीकार गर्न निकै गाह्रो हुन्छ हामीलाई, र पाप स्वीकार गरिसके पछाडि क्षमा दिने हृदय पनि निकै गाह्रो हुन्छ। हामी पतन भएको संसारमा छौँ। यद्यपि हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो दृष्टिकोण सुसमाचार र उद्धारले रूपान्तरण गरेको हुनुपर्छ। सम्बन्ध विच्छेदको निम्ति दुईवटा बाइबलीय आधारहरू हामी दिएको पाउँछौँ बाइबलमा। तर यी विषयहरूलाई सम्बन्ध विच्छेदको निम्ति अनुमति दिएको रूपमा बुझ्ने होइन, तर बाइबलले तपाईँलाई र मलाई सम्बन्ध विच्छेदको निम्ति यो वा त्यो आधारमा चाहिँ अनुमति दिएको छ भने यसलाई उत्साहको रूपमा नलिनुहोस्। मैले अघि स्पष्ट पारिसकेको छु, यी आधारहरू सम्बन्ध विच्छेदको बहानाको निम्ति होइनन्, तर पाप स्वीकार र मिलापको निम्ति एउटा मौका हुन्। आउनुहोस् यी दुईवटा आधारहरूलाई हेरौँ र त्यसको निष्कर्ष हामी के निकाल्न सक्छौँ त त्यो कुरा पनि हामी एकपछि अर्को गर्दै हेर्नेछौँ। आधार नम्बर 1 मत्ती 5 अध्यायको 31 र 32 पदमा अनि मत्ती 19 अध्यायको 8 र 9 पदमा चाहिँ हामी सबैलाई थाहा भएको विषय हो यो कि व्यभिचारको पापको कारणले चाहिँ सम्बन्ध विच्छेदको निम्ति यसले अनुमति दिनुहुन्छ जस्तो देखिन्छ। आउनुहोस् यो दुईवटा खण्डलाई पढौँ। मत्ती 5 अध्यायको 31 र 32 पदमा यसो पनि भनिएको छ कि जसले आफ्नी पत्नीलाई त्याग गर्छ त्यसले तिनलाई त्यागपत्र लेखिदियोस्। तर म तिमीहरूलाई भन्दछु जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला त्यसले तिनलाई व्यभिचारिणी तुल्याउँछ। जसले त्याग गरिएकी स्त्रीसँग विवाह गर्ला त्यसले व्यभिचार गर्नेछ। यही कुरा तपाईँले मर्कुस 10 अध्यायको 11 र 12 पदमा पनि पाउनुहुन्छ। अब म अर्को खण्ड पनि पढ्छु। मत्ती 19 अध्यायको 8 र 9 पदमा यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो तिमीहरूका हृदयको कठोरताले नै मूसाले पत्नीलाई त्याग गर्ने अनुमति तिमीहरूलाई दिएका हुन्, तर सुरुदेखि यस्तो थिएन। म तिमीहरूलाई भन्दछु जसले व्यभिचारको कारण बाहेक आफ्नी पत्नीलाई त्यागेर अर्कीसँग विवाह गर्छ त्यसले व्यभिचार गर्दछ, अनि जसले त्यागिएकीलाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्दछ। हेर्नुहोस् मत्तीको 5 अध्याय र 19 अध्यायको यी पाठहरूले भन्न खोजेको कुरा के हो त त्यसलाई हेरौँ। यहाँनिर व्यभिचारको निम्ति प्रयोग गरिएको शब्द चाहिँ ग्रिक भाषामा प्रोनियास भन्ने शब्द छ। प्रोनियास यसले के जनाउँदछ त भन्दाखेरि चाहिँ विवाहित व्यक्तिले विवाहको सम्बन्ध अर्थात् एउटा विवाह भएको व्यक्तिले पति र पत्नीको सम्बन्ध भन्दा बाहिर गएर अरू कोहीसँग शारीरिक सम्बन्ध राखेको छ भनेदेखि त्यो व्यभिचार हो, अर्थात् प्रोनियास। प्रोनियासले त्यो भन्दा पनि अझ फराकिलो अर्थ राख्दछ, जस्तो कि शारीरिक सम्बन्धको मामलामा बेइमानीपनाको अर्थ लाग्न जाँदछ, अर्थात् विश्वासघात। केवल आफ्नो विवाहको सम्बन्धभन्दा बाहिर गएर शारीरिक सम्बन्ध वा यौन सम्बन्ध राख्ने कुरा मात्र होइन, तर त्यो सम्बन्ध शारीरिक सम्बन्ध नै नहोला तर पनि विश्वासघात यदि गर्छ भनेदेखि अब यो बेइमानीपनले के जनाउँदछ त त्यो विश्वासघात के हुन सक्दछ त? यसले हृदयलाई प्रहार गर्दछ, हृदयको कठोरतालाई जनाउँदछ। विवाह शारीरिक सम्बन्धले बाँधिएको एउटा करार हो। विवाहको करारलाई शारीरिक आत्मीयताले सुरक्षित राख्दछ, तर शारीरिक सम्बन्धमा बेइमानीपन भए त्यसले विवाहको करारलाई भत्काउँदछ। कुन कुराले बेइमानीपन जनाउँदछ? निश्चय नै व्यभिचारले। त्यसो भएदेखि पोर्नोग्राफी अर्थात् अश्लील चलचित्र वा कुनै अश्लीलताको भिडियोहरू वा तस्बिरहरू हेर्ने लत छ भने चाहिँ त्यसबारेमा चाहिँ के हुन्छ त? अहिलेको संसारको अनलाइन वा भर्चुअल सम्बन्धको बारेमा के, जस्तो अनलाइन डेटिङको कुराहरू, अनलाइनमा सेक्स च्याट अर्थात् यौन सम्बन्धी अश्लील शब्दहरू लिएर कुराकानी गर्ने वार्तालाप गर्ने कुराहरू चाहिँ के हुन्छ त? फेरि पति र पत्नीको सम्बन्धभन्दा बाहिर गएर अश्लीलताको कुरामा गरिएका ती वार्तालाप वा संवादहरूको बारेमा चाहिँ के त?
हेर्नुहोस्, यहाँ स्पष्ट रूपमा बाइबलले सिद्धान्त पेश गरेर भर्चुअल वा अनलाइन सम्बन्धको आधारमा सम्बन्ध विच्छेदको विषयलाई जवाब दिन सजिलो छैन। यसै कारण स्थानीय मण्डलीको पास्टरको सल्लाह वा परामर्शहरू लिन जरुरत हुन्छ। जब यस्तो परिस्थिति आउँछ त्यस बेलामा ईश्वरीय मिलापको सम्भावनाको बारेमा प्रार्थना गर्नु र प्रयास गर्नु नै आवश्यक हुन्छ। जब सम्बन्धमा बेइमानीपना वा विश्वासघात आउँदछ तब एउटा गल्ती गर्ने व्यक्तिले त गल्ती गरे, पति वा पत्नी मध्ये कुनै एकजनाले गल्ती गर्दछ, तर जसले गल्ती गरेको छैन निर्दोष व्यक्ति छ, के व्यक्तिको बारेमा चाहिँ के गल्ती नगरेको व्यक्तिले पनि गल्ती गर्ने व्यक्तिसँग मिलाप गर्नु र सँगै बस्नु आवश्यक हुन्छ त? हजुर, मिलापको कुरामा दुवै पक्ष जिम्मेवार हुन्छन्। मिलापको निम्ति दुवै पक्षले इच्छा जाहेर गर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ र कदम चाल्नुपर्छ। एक पक्षले मात्र होइन, दुवै पक्षले आफ्नो पश्चाताप, आफ्नो पापको पश्चाताप गर्नै पर्छ। अब यस पापको आधारमा मेरो निष्कर्ष चाहिँ यस्तो छ कि व्यभिचारको पाप लगत्तै सम्बन्ध विच्छेदको निम्ति कदम नचाल्नुहोस्। कोही एकजनाले विश्वासघात गर्नुभयो वा व्यभिचारको पापमा पक्राउ पर्नु भयो भने पनि त्यसले सम्बन्ध विच्छेदको निम्ति कदम चालिहाल्नुपर्छ भन्ने अनुमति दिन्छ भन्ने होइन। एकचोटि तपाईँ म आफूलाई याद गरौँ न। आफूलाई याद गर्दाखेरि के हामी परमेश्वरको शत्रु थिएनौँ? उहाँका विरोधीहरू थिएनौँ? हामी परमेश्वरको विद्रोहीहरू हुँदाहुँदै पनि उहाँको आफ्नो पुत्र ख्रीष्ट येशू पठाएर हामीसँग मिलाप गरेर हामीलाई बचाउनु भएको होइन उहाँले? मैले व्यभिचारको सम्बन्धमा मत्ती 5 र 19 अध्यायमा प्रयोग गरेको शब्द प्रोनियासको अर्थ बताइसकेको छु। केवल यौन सम्बन्धमा पक्राउ पर्ने कुरा मात्र होइन, तर हृदयमा व्यभिचारी सोच आउनु वा अश्लील कुराहरू हेर्नु वा कसै अर्को व्यक्तिलाई हेरेर त्यो कुराले मनमा जलन राख्नु पनि वा मनमा नै जल्नु पनि व्यभिचार हो। नयाँ करारले त्यही भन्छ होइन? कसैलाई कुदृष्टिले हेर्यो भनेदेखि व्यभिचार गरिसकेको छ त्यो व्यक्तिले भनेर। त्यसो भएदेखि त शारीरिक सम्बन्ध राख्न जाने व्यक्ति जतिको दोषी छ, विवाहको सम्बन्धमा भएर हामी कसैले पनि यो कुरालाई इन्कार गर्न सक्दैनौँ कि हामीमा कुनै अश्लील सोचहरू वा चाहिँ जलनहरू आउँदैन भनेर। त्यसो भएदेखि त हामी पनि निर्दोष वा इमान्दार छैनौँ। यसकारण हामीले के याद गर्नुपर्छ भन्दाखेरि हामी आत्मिक रूपमा व्यभिचारीहरू थियौँ र परमेश्वरको विरुद्धमा चल्थ्यौँ। परमेश्वरले आफ्नो पुत्र दिएर हामीसँग मिलाप गर्नुभयो र बचाउनु भयो। आज विवाहको सन्दर्भमा पनि हामी विवाहको करारमा शारीरिक सम्बन्धको कुरामा हामी एकअर्काप्रति विश्वासयोग्य छौँ, तर हृदयमा आउने पापी सोचहरू, अश्लील सोचहरू वा जलनहरूले व्यभिचार गरिरहेका छौँ। के त्यसो भएदेखि हामी सबै विवाहलाई सम्बन्ध विच्छेदमा गएर टुक्र्याउने त? उहाँको अर्थात् परमेश्वरको विरुद्धमा आत्मिक व्यभिचारको पाप हुँदाहुँदै पनि परमेश्वरले हामीलाई क्षमा दिनुभयो र मिलाप गराउनु भएको छ र त्यही आदर्श, त्यही उदाहरण हाम्रो निम्ति पनि बन्नुपर्छ। यसकारण हाम्रो दृष्टिकोण पनि त्यही अनुसार ख्रीष्ट येशूको सुसमाचार उदाहरणले रूपान्तरण गरेर व्यभिचारको पापमा पक्राउनै परे तापनि हामीले क्षमा दिन सक्नुपर्छ र विवाहको सम्बन्धलाई हामीले जोगाउनुपर्छ। आधार नम्बर 2, पहिलो कोरिन्थी 7 अध्यायको 12 देखि 15 पदमा सम्बन्ध विच्छेदको निम्ति बाइबलले के आधारहरू दिँदछ त भनेर हेरिरहेका छौँ। हामीले मत्ती 5 र 19 अध्यायबाट व्यभिचारको पापको कुरा हेऱ्यौँ। पहिलो कोरिन्थी 7 अध्यायको 12 देखि 15 पदले अर्को एउटा आधार पनि बताउँदछ। यदि पति वा पत्नी मध्ये कोही एकजना विश्वास नगरेको व्यक्ति छ र विश्वास नगरेको व्यक्तिले छोडेर जान्छ भने, विश्वास गरेको कारणले गर्दाखेरि उसलाई छोडेर विश्वास नगरेको व्यक्तिले चाहिँ त्यो सम्बन्धलाई टुङ्ग्याउन चाहन्छ भने, सम्बन्ध विच्छेद गर्न चाहन्छ भने, सो यो दोस्रो आधार पहिलो कोरिन्थी 7 अध्यायको 12 देखि 15 पदले। आउनुहोस् म पाठ गर्छु। यसै लेखिएको छ, तर तिमी अरूलाई म भन्दछु
यो मेरो भनाइ हो, प्रभुको होइन। यदि कुनै भाइकी ख्रिस्टमा विश्वास नगर्ने पत्नी छ र तिनी उसँग बस्न चाहन्छन् भने उसले त्यसलाई नत्यागोस्। यदि कुनै स्त्रीको ख्रिस्टमा विश्वास नगर्ने पति छ, त्यो उससित बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस्। किनकि अविश्वासी पति आफ्नी पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छ। नत्र त तिनीहरूका छोराछोरीहरू अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र छँदैछन्। तर विश्वास नगर्ने चाहिँ छुट्टिन्छ भने छुट्टियोस्। यस्तो अवस्थामा त्यो ख्रिस्टमा विश्वास गर्ने पति अथवा पत्नी कुनै सम्बन्धमा रहने छैन, किनकि परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो। अब यो पाठ अलिकति गाह्रो पाठ छ र यसलाई म शब्द शब्द वाक्यांशहरू लिएर र पद पद गरिकन यहाँ व्याख्या गर्न गइरहेको छैन, तर म यो सम्बन्ध विच्छेदको आधारको कुरा मात्र आज गर्न गइरहेको छु। सो यहाँनिर पावलले के भन्दछन् भनेदेखि पति वा पत्नी भने कोही एकजना अविश्वासी छन्, अर्कोजना विश्वासी छन्। विश्वास नगर्ने व्यक्तिले विश्वास गर्ने व्यक्तिसँग अब म रहन चाहदिनँ विश्वासको कारणले गर्दाखेरि, है तिमीले विश्वास गरेको छौ, तिमी क्रिस्चियन भयो, त्यही कारण म तिमीसँग बस्न चाहदिनँ भनेर छोड्छन् भने के हुन्छ त? यस्तो देखिन्छ पावलले त्यो विश्वास गरेको व्यक्तिले विश्वास नगरेको व्यक्तिले छोडेर जान्छ भने त्यो सम्बन्ध विच्छेद जायज हुन्छ र विश्वास गरेको व्यक्ति अर्को विवाह गर्नको निम्ति पनि स्वतन्त्र हुन्छ। वा एक्लै बस्न विवाह नगरिकन जस्तो चाहन्छ उसले ऊ स्वतन्त्र हुन्छ, त्यो करारमा ऊ छैन भनिकन पावलले भन्दछ। यहाँ पावलले करारको विषय उठान चाहिँ वैवाहिक सम्बन्धबाट छुटेर जान चाहने व्यक्ति क्रिस्चियन नभएको सन्दर्भमा कुरा गरिरहेको छ। यसलाई यसरी नलिनुहोस् कि अब तपाईँ एक्लो क्रिस्चियन हुनुहुन्छ, त्यसो भए सम्बन्ध विच्छेद गर्नको निम्ति अनुमति छ, होइन। क्रिस्चियन भएको व्यक्तिलाई त तिमी सँगै बस भनेर भनिएको छ, तर विश्वास नगर्ने व्यक्तिले चाहिँ छोडेर जान चाह्यो, उसले बस्दै बस्दिन भन्छ जबरजस्ती। अब तब मात्र यदि विश्वास नगर्ने व्यक्तिले क्रिस्चियन बुझाइको वैवाहिक सम्बन्धमा रहन चाहन्छ भने ऊ पवित्र हुन्छ भनेर भनिएको छ। ऊ विश्वास गर्दैन तर त्यो सम्बन्धमा रहन चाहन्छ भने त्यो सम्बन्धमा नै रहनुपर्छ भन्ने पावलको शिक्षा हो। विश्वास नगर्ने पति वा पत्नीले उद्धार पाएको त हुँदैन, तर विश्वासी पति वा पत्नीको अनुग्रहको माध्यमद्वारा क्रिस्चियन प्रभाव र विश्वास नगर्नेको माझमा पनि त्यो विश्वासको साक्षी जान सक्छ। आशा चाहिँ यो कि विश्वास गर्ने पति वा पत्नीको कारणले गर्दाखेरि विश्वास नगर्ने पति वा पत्नी एक दिन प्रभुमा उद्धार पाउने मौकामा रहन्छ भन्ने हो। तर जब विश्वास नगर्ने पति वा पत्नीले छोडेर जान चाहन्छ भने चाहिँ क्रिस्चियन पति वा पत्नी त्यो विवाहको करारमा रहिरहन बाध्य हुँदैन। यसको अर्थ विश्वास नगर्नेले छोडेर गएमा विश्वास गर्ने पति वा पत्नी करारमा बाधिएको हुँदैन, उनीहरू फेरि विवाह गर्नको निम्ति स्वतन्त्र हुन्छन्, वा एक्लो पनि बस्न सक्छन्, वा फेरि मिलाप पनि गर्न सक्छन्, त्यसको निम्ति उनीहरू स्वतन्त्र छन्। यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि विश्वास गर्नेले छोड्ने निर्णय गर्ने होइन, तर विश्वास नगर्नेले छोडेर गएमा चाहिँ यस विषयमा हामी स्पष्ट हुनै पर्छ। यस विषयमा विचार गर्दा मण्डलीको पास्टर विश्वासमा परिपक्व अरू व्यक्तिहरूसँग तपाईँले सल्लाह गर्नु उपयुक्त हुन्छ। यसभित्र पर्ने अरू कुराहरू जस्तो शारीरिक दुर्व्यवहारको कुराहरू हुनसक्छ, ज्यानको जोखिम हुनसक्छ, यौन दुराचार वा शारीरिक दुर्व्यवहारको कुराहरू हुनसक्छ, बालबालिकाहरूप्रतिको दुर्व्यवहार र जोखिमहरू हुनसक्छ, यावत कुरा हुनसक्छ। एकजना विश्वासी अर्कोजना अविश्वासी छ भने र ती केसहरूमा चाहिँ त्यसलाई कसरी ह्यान्डल गर्ने, त्यसलाई कसरी समाधान गर्ने, सो मण्डलीको पास्टरहरू र परिपक्व विश्वासीहरूसँग सल्लाह गर्नुहोस्। दुरुपयोग, दुराचार, शारीरिक जोखिम जस्तो कुराहरूबाट जोगिनको निम्ति छुटिनु आवश्यक हुन्छ होला। मैले होला भने त्यसलाई प्रश्न चिन्हमा राख्नुहोस्। त यसको निम्ति सुरुमा मण्डलीको पास्टरबाट सल्लाह लिनु, सहयोग माग्नु उपयुक्त हुन्छ। तब समाधान नभएमा यदि शारीरिक रूपमा दुर्व्यवहार हुन्छ, यौन दुराचार हुन सक्छ, वा शारीरिक रूपमा जोखिम पुग्छ, भोलि ज्यानको खतराहरू आउन सक्ने सम्भावना छ, इत्यादि कुरा हो भने चाहिँ सायद पास्टर अगुवाहरूको परामर्श र सहजीकरणले समाधान गर्न सकिन भने कानुनी उपचारको निम्ति, कानुनी सहायताको निम्ति अघि बढ्नु राम्रो हुन्छ। तर यसको निम्ति पास्टरको मण्डलीको सल्लाह लिनुहोस्। अब यो क्रमको निम्ति कति समय पर्खने,
कतिसम्म सहने, कतिखेर चाहिँ त्यो रेखा कोर्ने कि अब चाहिँ अति भयो, यो सबै कुराको निम्ति प्रार्थना गर्नुपर्छ, धैर्य धारण गर्नुपर्छ, प्रभुको अगुवाई खोज्नुपर्छ, मण्डलीको सहायता र पास्टरको परामर्श खोज्नु आवश्यक हुन्छ। तर प्रियहरू, यहाँ याद गर्नुपर्ने कुरा चाहिँ विवाहको करार ख्रिस्ट केन्द्रित करार हो। यसकारण सुसमाचार र उद्धारको रूपान्तरणले विवाहको निम्ति सबै प्रकारका जोखिमहरू उठाउनको निम्ति हाम्रो दृष्टिकोण पनि सुसमाचार र उद्धारको आधारमा नै हुनुपर्छ। त्यसकारण मेरो सल्लाह पति वा पत्नी मध्ये कोही एकजनाले जो अविश्वासी छन् उनले छोडेर जान चाहन्छन् भने पनि सम्बन्ध विच्छेदमा हतार गरिहाल्नुहोस् भन्ने होइन, पर्खनुहोस्। यहाँनिर पहिलो कोरिन्थी 7 अध्यायमा पावलले कोरिन्थीको मण्डलीमा भएको समस्याको बारेमा कोरिन्थीका मण्डलीहरूले प्रश्न लेखी पठाएको आधारमा पावलले उत्तर दिइरहेका छन्। जसरी कोरिन्थीको मण्डलीको सन्दर्भलाई पावलले बुझेका छन् र उनले परामर्श दिइरहेका छन्, तपाईको जीवनको सन्दर्भ, तपाईको परिस्थितिको सन्दर्भ तपाईको मण्डलीका व्यक्तिहरूसँग र तपाईको पास्टरसँग सोध्नुहोस् र उहाँहरूको परामर्श नै लिनुहोस्। कोही एकजना अविश्वासी छ भन्दैमा मैले सम्बन्ध विच्छेद गर्न पाउने रहेछु भनेर त्यो उत्साहको रूपमा नलिनुहोस्। होइन, जसले विश्वास गरेको छैन उनले छोडेर जान चाहन्छन् भने मात्र मलाई पावलले त्यस सन्दर्भमा त्यस परिस्थितिमा यो जवाफ लेखिरहेका छन्। अब आउनुहोस्, आजको पाठमा म संक्षिप्त रूपमा 9वटा सुझावहरू दिन गइरहेको छु कि विवाहलाई बलियो बनाउनको निम्ति अर्थात् सम्बन्ध विच्छेदबाट जोगाउनको निम्ति के गर्न सकिन्छ त। 9वटा सुझावहरूको सूची र त्यसको संक्षिप्त व्याख्या म पेश गर्न गइरहेको छु। पहिलो कुरा, पश्चाताप बिना विवाह बनिरहन सक्दैन। पश्चाताप बिना विवाह बनिरहन सक्दैन। यदि पापमा रहिरहने हो भने र पाप थाहा भएर पनि स्वीकार गर्न यदि कोही एकजना मात्र पनि तयार हुँदैन भने विवाह कसरी टिक्न सक्छ? हामीले क्षमा दिनुपर्छ, पाप स्वीकार गर्नुपर्छ, मिलाप गर्नुपर्छ भनेर अगाडि बारम्बार कुरा गरिरहेका छौँ। तर एकपटक पनि पक्राउ पर्यो त्यही पापमा, फेरि अर्कोचोटि पनि पक्राउ पर्यो, सुध्रिन चाहँदैन, तब के गर्ने हो? हामीले मौका दिनुपर्छ, सहनुपर्छ। तर अर्को व्यक्तिले पाप थाहा पाएर पनि ऊ स्वीकार गर्न चाहँदैन भने विश्वासको प्रमाण देखिँदैन। ऊ विश्वासी हो भन्ने उसको हृदयको परिवर्तन देखिँदैन। यसकारण पश्चाताप बिना मैले भने कि विवाह बनिरहन सक्दैन। पापलाई खेलाची सम्झिने क्रिस्चियन आचरणले व्यक्तिको आत्मिक जीवन र विवाहको सम्बन्धलाई पनि जोखिममा राख्दछ। यसले पति र पत्नीको सम्बन्धलाई मात्र होइन तर परमेश्वरसँगको सम्बन्धलाई पनि कमजोर बनाउँछ र मृत्युतर्फ लैजान्छ। विवाह पनि सहकार्य हो। हामी पापसँग लड्छौँ तर पाप स्वीकार गरेर पश्चाताप गरेर फर्किनु आवश्यक हुन्छ। सो पहिलो कुरा, पश्चाताप बिना विवाह बनिरहन सक्दैन। सो आफ्नो पापहरू कुनै त्यस्तो छन् भनेदेखि तपाईँले पश्चाताप गर्नुपर्छ। दोस्रो कुरा, तपाईँको विश्वासको जगलाई नछुटाउनुहोस्। तपाईँको विश्वासको जग के हो? म तपाईँलाई उदाहरण दिन्छु। तपाईँ नियमित चर्च जानुहोस्, तपाईँ विश्वासी हुनुहुन्छ भने। बाइबल नियमित पढ्ने अनुशासन बनाउनुहोस्, प्रार्थना गर्नुहोस्, चर्चका सदस्यलाई नियमित भेट्नुहोस्, तपाईँलाई चिन्ने परिपक्व क्रिस्चियन विश्वासीहरूसँग सङ्गत बढाउनुहोस्, विश्वास र विवाहको आधारभूत कुराहरूलाई महत्त्व दिनुहोस्। यसोसँगको तपाईँको बलियो सम्बन्ध र बाइबलले सम्बन्धलाई तपाईँको विवाहलाई बाँध्न र जोगाउन सहायता गर्दछन्। त्यसकारण तपाईँको यसोसँगको सम्बन्धलाई बलियो बनाउनुहोस् र तपाईँको विवाहको सम्बन्धलाई पनि तपाईँले बलियो बनाएर राख्नुहोस्। प्रियहरू, परमेश्वरप्रतिको तपाईँको साँचो प्रेमले तपाईँको विवाहमा पनि त्यही प्रेम देखाउनको निम्ति मद्दत गर्छ। पहिलो यौना 4:9-17 पद पढ्नुहोस्। यदि परमेश्वरसँग तपाईँको प्रेम छ भने त्यो प्रेम तपाईँको अरू व्यक्तिहरूसँगको सम्बन्धमा पनि झल्किनु पर्दछ। तपाईँको पति वा पत्नीसँगको सम्बन्ध, तपाईँको चर्चसँगको सम्बन्ध, तपाईँको चर्चका मानिसहरूसँगको सम्बन्धमा त्यो प्रेम देखिनुपर्छ। परमेश्वरसँगको सम्बन्धलाई पहिलो प्राथमिकतामा राख्नुहोस्।
यो पहिलो दुईवटा कुराहरू हामीले गर्दैथ्यौँ कि पश्चाताप बिना विवाह बनिरहन सक्दैन र तपाईँको विश्वासको जगलाई तपाईँले नछुटाउनुहोस्। याद गर्नुपर्ने कुरा चाहिँ विवाह सिधा सम्बन्धमाथि परमेश्वरतर्फ र तेस्रो सम्बन्ध हाम्रो विवाहित पति वा पत्नीसँग जोडिएको हुन्छ। यो दुईवटा सम्बन्धहरू सुसमाचारले रूपान्तरित गर्न आवश्यक हुन्छ। माथि ठाडो सम्बन्ध परमेश्वरसँगको र तेस्रो सम्बन्ध पति र पत्नीको यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तेस्रो कुरा चाहिँ शैतानलाई खुट्टा राख्ने ठाउँ नदिनुहोस्। शैतानले विवाहलाई नष्ट गर्न चाहन्छ। यही कुरा पहिलो विवाहमा आदम र हव्वाको सम्बन्धमा पनि भएको थियो। परमेश्वरले आदम र हव्वालाई दिनुभएको भूमिकालाई नष्ट गरेर शैतानले पति र पत्नीको सम्बन्धलाई भत्काइदियो। शैतानलाई थाहा छ यदि संसारमा ईश्वरीय विवाह भयो भने त्यसले अरू थुप्रै ईश्वरीय सन्तानहरू निर्माण गर्न सक्छ। परमेश्वरका आराधकहरू बढ्छन् र परमेश्वरको महिमा हुन्छ। अनि शैतानले परमेश्वरको महिमा चाहँदैन। यसै कारण उसले ईश्वरीय विवाहलाई भत्काउन चाहन्छ। शैतानले विभिन्न कुराहरू हालिदिन्छ, जस्तो शारीरिक सन्तुष्टिको कुरा वा यौन, आर्थिक मामला, प्राथमिकताका विषयहरू इत्यादि कुराहरूलाई प्रयोग गरेर शैतानले विवाहलाई भत्काउन चाहन्छ। यसकारण विवाहको निम्ति सुसमाचारको सत्यतालाई याद राख्नुहोस् र ख्रीष्टको अनुग्रह माग्नुहोस्। शैतान तपाईँको ठुलो शत्रु होइन। कारण तपाईँ विश्वासी हुनुहुन्छ, साँचो विश्वासी हुनुहुन्छ भने परमेश्वरको आत्मा, पवित्र आत्मा तपाईँको साथमा हुनुहुन्छ। निश्चय नै उहाँले तपाईँमा वास गर्नुहुन्छ र तपाईँको विवाहमा उहाँले नै मद्दत गर्नुहुन्छ। सबै कुराको दोष शैतानलाई मात्र नदिनुहोस्, तर परमेश्वरले दिनुभएका अनुग्रहका माध्यमहरूमा निरन्तर बढ्नुहोस्। चौथो, विवाहको सम्बन्धको निम्ति मेहनती बन्नुहोस्। प्रियहरू, विवाहमा आफ्नो भूमिकाहरू हुन्छ र पति र पत्नी आफ्नो भूमिकाप्रति जिम्मेवार बन्नुहोस्। विवाहको जिम्मेवारी र उत्तरदायित्वमा अल्छी हुनुभयो भने त्यो जोखिमपूर्ण हुन्छ। राम्रा कुराहरूमा व्यस्त हुनु ठिक हो, तर विवाह अरू राम्रा कुराहरूभन्दा पनि उत्तम कुरा हो। संसारलाई प्रभाव पार्ने राम्रा कुराहरू गरे तापनि यदि विवाह चाहिँ बाँचेन भने अरू तपाईँले गरेको कुरा कुनै पनि कुराको अर्थ रहँदैन। यसकारण परिवारसँगको गुणस्तरीय समय र नियमित आराधनाको समयको निम्ति पर्याप्त समय दिनुहोस्। आफ्नो जिम्मेवारी र आफ्नो भूमिकामा मेहनती बन्नुहोस्। पाँचौँ कुरा चाहिँ सफल संसारको महत्त्वलाई पनि ध्यान दिनुहोस्। विवाहमा आउने थुप्रै समस्याहरू संसारको अभावले हुने गर्छ। जब संसारको खाडल हुन्छ तब त्यो संसारको खाडलले चाहिँ पति र पत्नीको बिचमा सम्बन्धमा समस्या ल्याउँछ। यसकारण स्पष्ट भावनाको अभिव्यक्ति गर्नुहोस्। तपाईँका योजना उद्देश्यहरू स्पष्टसँग पतिले पत्नीलाई, पत्नीले पतिलाई बताउनुहोस्। एकअर्काको कुरा सुन्नुहोस्, भावनाको कदर गर्नुहोस्। आफ्नै कुरामा मात्र जोड दिने होइन, तर पतिले पत्नीको र पत्नीले पतिको कुरामा ध्यान दिनुहोस्। आफ्नै स्वार्थ मात्र नहेर्नुहोस्, तर पतिले पत्नीको, पत्नीले पतिको स्वार्थ पनि याद गर्नुहोस्। याकोब 4:1 अनुसार स्वार्थ अभिलाषाको कारणले गर्दाखेरि नै धेरै विवादहरू, द्वन्द्वहरू उत्पन्न हुन्छ। यसकारण हामीले अर्को व्यक्तिको कुरा सुन्नु आवश्यक हुन्छ। छैटौँ कुरा, आफ्नो पापको बारेमा इमानदार बन्नुहोस्। विवाहमा गोप्य पापहरूले सम्बन्धलाई थाहा नपाइकन भित्रभित्रै नष्ट गरिदिन्छ। गोप्य राखिएका पापहरूले भित्रभित्रै विवाहलाई नाश गरिरहेको हुन्छ। व्यभिचार, पोर्नोग्राफी वा यस्तै अरू गोप्य पापका उदाहरणहरू हुन सक्छन्। विवाहको पापको स्वभाव नै यस्तै हो कि उसले अन्धकारमा राख्न चाहन्छ, गोप्यतामा राख्न चाहन्छ, लुकाउन चाहन्छ। यो विवाहको निम्ति राम्रो होइन। विवाहमा नाङ्गै भएर पनि आदम र हव्वा दुवै एकअर्कासँग लजाउँदैन थिए, अर्थात् यसले उनीहरूको पारदर्शिताको उदाहरण दिँदछ। यसकारण पापले भित्रभित्रै तपाईँको सम्बन्धलाई सडाउनुभन्दा अघि नै पति र पत्नीको बिचमा भएको गोप्य पापहरू केही छन् भने ती पापहरू स्वीकार गर्नुहोस्। सातौँ कुरा, पति र पत्नी
एक आपसबाट सिक्न तयार हुनुहोस्। पति र पत्नी एक अर्काबाट सिक्न तयार हुनुहोस्। हामी अर्को व्यक्तिलाई सुधार्न र सिकाउन चाहन्छौँ तर आफै सिक्न र सुध्रिन चाहदैनौँ। विवाहको 50औं वर्षसम्म सँगै हिँडे तापनि अर्को व्यक्तिलाई ठ्याक्कै आफूलाई झै बनाउन हामी सक्दैनौँ। यसकारण विवाह गरेको 5 वर्ष 10 वर्ष 15 वर्ष भइसक्यो, मैले यो भन्छु त्यही पनि यो अनुसार मेरो पति वा मेरो पत्नी अझै परिवर्तन भएको छैन भने निराश नहुनुहोस्। विवाह एउटा शुद्धिकरणको प्रक्रिया हो। तपाईद्वारा तपाईको पत्नी वा पत्नीद्वारा तपाईको पति शुद्धिकरणको प्रक्रियामा बढ्ने एउटा माध्यम विवाह पनि हो। हृदयको घमण्डले विवाहलाई बलियो बनाउन सक्दैन र विवाहको सम्बन्धको जगलाई त्यसले हल्लाइदिन्छ। यसकारण नम्रताको निम्ति प्रार्थना गर्नुहोस् र प्रभुको अनुग्रह माग्नुहोस्। 8औं, तपाईको विवाहको निम्ति असल र बाइबलीय चर्चमा सहभागी हुनुहोस्। स्थानीय मण्डली परमेश्वरको अनुग्रहको एउटा माध्यम हो। असल चर्च भनेको के हो, कसरी त्यसलाई परिभाषित गर्ने, यसको बुझाइ निकै नै ठुलो हुन सक्छ वा बुझ्नको निम्ति सैद्धान्तिक कुराहरू गर्नुपर्ने हुन सक्छ। तर म तपाईलाई व्यावहारिक रूपमा आज विवाहको सन्दर्भमा बताउँदछु कि एउटा असल चर्च भनेको चाहिँ बाइबललाई सबै कुराको अधिकार मान्ने चर्च हो। सुसमाचारलाई प्रेम गर्ने चर्च, सदस्यता र मण्डली अनुशासनलाई उच्च प्राथमिकता दिने चर्च असल चर्च हो। तपाईँ यस्तो मण्डलीमा जानुहोस् जुन मण्डलीमा पापलाई गम्भीर रूपमा लिइन्छ, सदस्यताको र अनुशासनको बारेको बुझाइ बाइबलीय छ र त्यसलाई बाइबलीय अभ्यास गरिन्छ। तपाईँलाई म बताइदिन्छु कि पाप देख्दाखेरि आँखा चिम्लिने र नदेखे झैँ गर्ने मण्डली चाहिँ तपाईँको विवाहको निम्ति असुरक्षित स्थान हो। तपाईँको पापको बारेमा गम्भीर रूपमा लिइँदैन तर त्यसले तपाईँलाई आत्मिक रूपमा सुरक्षित राख्न सक्दैन। तपाईँको आत्मालाई सुरक्षित राख्ने र तपाईँको विवाहलाई सुरक्षित राख्नको निम्ति यस्तो मण्डली आवश्यक पर्छ जसले तपाईँको पाप देख्दाखेरि तपाईँलाई औँला उठाइदिन्छ र तपाईँलाई हप्काउँछ र सुधार गर्नको निम्ति मौका पनि दिन्छ। तपाईँ हाम्रो निम्ति पैसा महत्त्वपूर्ण कुरा हो, जागिर महत्त्वपूर्ण कुरा हो, घर महत्त्वपूर्ण कुरा हो, तर ती सबैभन्दा ठुलो कुरा चाहिँ विवाह अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसकारण तपाईँको चर्चको छनौटको प्राथमिकतामा तपाईँको जागिर, तपाईँको पैसा, तपाईँको घरको सुविधाको कुरा मात्र भन्दा पनि तपाईँको विवाहको सुरक्षा र तपाईँको बच्चाहरूको निम्ति सुसमाचारको महत्त्वलाई पनि सोच्नुहोस्। विवाहको निम्ति एउटा चर्च, जुन चर्चले पापलाई गम्भीर रूपमा लिँदैन भने त्यो तपाईँको विवाहको निम्ति पनि घातक हुन्छ। यस्तो चर्चमा रहनुहोस् जसले तपाईँको पापलाई देखाइदिन्छ, आत्मिक जीवन र विवाहको उत्तरदायित्व वहन गर्न तयार हुन्छ। र अन्तिम 9औं कुरा चाहिँ तपाईँको जीवन र विवाहलाई अलग नराख्नुहोस्। एउटा असल चर्चमा जानुको अर्थ तपाईँ नियमित चर्च जानु र चर्चको औपचारिक कार्यक्रममा मात्र भाग लिनु होइन, तपाईँको जीवन र विवाहमा अरू मानिसहरूलाई प्रवेश गर्न दिनु, अरू मानिसहरूसँगै तपाईँ जिउनु, सुधार्न र आवश्यक परेमा हप्काउनको निम्ति पनि अनुमति दिनु हो। त्यसकारण तपाईँको जीवन र विवाहलाई अलग नराख्नुहोस् भन्नुको आशय चाहिँ अरू मानिसहरूलाई तपाईँको जीवनमा र तपाईँको विवाहमा प्रवेश गर्ने मौका दिनुहोस्। त्यति मात्र होइन, तपाईँ एउटा चर्चको सदस्य बनेर तपाईँ आफै पनि अरू मानिसहरूको विवाह र अरू मानिसहरूको जीवनमा प्रवेश गर्नुहोस्, अरूहरूलाई निर्माण गर्नुहोस्, अरूहरूको जीवनमा समय, तपाईँको ज्ञान र तपाईँसँग भएका स्रोत र सामग्रीहरू लगानी गर्नुहोस्। तपाईँ खुल्ला र स्पष्ट बन्नुहोस्। आफ्नो चर्चका आफूभन्दा परिपक्व विवाहित जोडीहरूको सङ्गत गर्नुहोस्, उनीहरूलाई घरमा निम्त्याउनुहोस् र आफै पनि अरूहरूको घरमा जानुहोस्। त्यस्तै जवान भाइ बहिनीहरू र भर्खरै विवाह गरेका पति र पत्नीलाई तपाईँको घरमा निम्त्याउनुहोस् र चेलापनको सम्बन्ध स्थापित गर्नुहोस्। 9 तर अन्तिम कुरा चाहिँ तपाईँको जीवन र विवाहलाई अलग नराख्नुहोस्। यो अन्तिम 2वटा कुराहरू तपाईँको विवाहको निम्ति असल र बाइबलीय चर्चमा जानु र तपाईँको जीवन र विवाहलाई अलग नराख्नु अत्यन्तै महत्त्वपूर्ण छ। अन्त्यमा
सम्बन्ध विच्छेदलाई शक्तिशाली बप्तिस्म मण्डलीले कसरी लिन्छ? शक्तिशाली बप्तिस्म मण्डलीले बाइबलले जे भन्छ र परमेश्वरले सम्बन्ध विच्छेदलाई जसरी लिनुहुन्छ शक्तिशाली बप्तिस्म मण्डलीले पनि ठिक त्यसरी नै लिन्छ। यो कुरामा स्पष्ट हुनुभयो हुन्छ। परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ, शक्तिशाली बप्तिस्म मण्डलीले पनि सम्बन्ध विच्छेदलाई घृणा गर्छ। के हामी सम्बन्ध विच्छेद भएको व्यक्तिलाई घृणा गर्छौँ मैले भनिरहेको छु? होइन। सम्बन्ध विच्छेद भएका व्यक्तिहरूलाई हामी प्रेम गर्छौँ, उनीहरूप्रति हामी सम्मान व्यक्त गर्छौँ। सम्बन्ध विच्छेद भएका व्यक्तिहरूलाई हामी आफूसँगै राखेर सुसमाचारद्वारा रूपान्तरण गर्न चाहन्छौँ। खास भन्ने हो भनेदेखि त एउटा बटम लाइन एउटा बटम लाइन म तपाईँलाई बताइदिन्छु कि सम्बन्ध विच्छेद कुनै पनि कारणले यो वा त्यो कारणले गर्दाखेरि सम्बन्ध विच्छेद गरेका व्यक्तिहरू र हामी सम्बन्ध विच्छेद नगरेका व्यक्तिहरूको बिचमा केही पनि भिन्नता छैन। हामी दुवै पापी हौँ, हामी दुवै विद्रोहीहरू हौँ, परमेश्वरको दृष्टिकोणमा काम नलाग्ने नीच व्यक्तिहरू नै हौँ। तर परमेश्वरको पुत्र ख्रीष्ट येशूको प्रेमद्वारा हामी सँगै रूपान्तरण हुन चाहन्छौँ र हामी शुद्धता र पवित्रतामा बढ्न चाहन्छौँ। मेरो आशय चाहिँ सम्बन्ध विच्छेद गर्नेहरू पापीहरू हुन् भन्ने पनि होइन। हामी सम्बन्ध विच्छेद नभएका व्यक्तिहरू र सम्बन्ध विच्छेद भएका दुवै व्यक्तिहरू पापीहरू नै हौँ। हामी दुई प्रकारका मानिसहरूलाई ख्रीष्टको अनुग्रह चाहिएको छ। हामी विवाहहरू जोगिनुपर्छ, ईश्वरीय हुनुपर्छ, क्रिस्चियन विवाह बलियो हुनुपर्छ भन्ने चाहन्छौँ। यसैको निम्ति गएको 10 हप्तादेखि हामी यो क्रिस्चियन विवाह र परिवारको श्रृङ्खला अध्ययन गरिरहेका थियौँ। हामीले यो श्रृङ्खला तयार गर्नुको, अध्ययन गर्नुको, छलफल गर्नुको, सिक्नु र सिकाउन परिश्रम गर्नुको एउटै मात्रै उद्देश्य छ, त्यो हाम्रो विवाह सुसमाचारद्वारा रूपान्तरित हुनुपर्छ, परमेश्वर केन्द्रित हुनुपर्छ र हाम्रो विवाहद्वारा परमेश्वरको महिमा हुनुपर्छ। हामी यो श्रृङ्खलाको अन्तिम पाठको अन्तिम चरणमा छौँ। हामी विवाहलाई उच्च प्राथमिकतामा राख्न चाहन्छौँ र विवाह स्थानीय चर्चसँग जोडिएको विषय हो भनेर तपाईँलाई बताउन चाहन्छौँ। यो विवाह तपाईँको मामलाको कुरा होइन, विवाह तपाईँको आन्तरिक विषय होइन, तर विवाहको निम्ति चर्च मण्डली सँगसँगै हिँड्नुपर्छ। यर्मिया 3 अध्यायको परमेश्वर जसले इस्राएललाई मैले त्यागपत्र दिएँ भनेर घोषणा गर्नुहुन्छ त्यही परमेश्वर नै हुनुहुन्छ जसले होशे 3 अध्यायको 1 पदमा व्यभिचारिणी पत्नीलाई फेरि पनि फर्काएर ल्याउन चाहनुहुन्छ। तपाईँ र म आत्मिक रूपमा व्यभिचारीहरू हौँ। परमेश्वरले उहाँको पुत्र ख्रीष्ट येशूद्वारा हामीलाई उहाँ कहाँ फर्काउन चाहनु भएको छ। क्षमा र मिलापको उत्तम उदाहरण परमेश्वरले उहाँको पुत्र ख्रीष्ट येशूमा देखाउनु भएको छ र त्यो सबैभन्दा उत्तम उदाहरण हामीले येशू ख्रीष्टको क्रुसको काममा देख्दछौँ। सबैभन्दा घृणित र तिरस्कृत मृत्यु उहाँले सहनुभयो। किन? हामी उहाँका शत्रुहरूसँग मिलाप गर्नको निम्ति। हामी पापी र उहाँका शत्रु छँदै उहाँले यो काम गर्नुभयो। हामी पनि एक अर्कालाई उसै गरी स्वीकार गरौँ र हामी मिलापमा जियौँ। आउनुहोस् प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। गएको 10 हप्तामा हामीले विवाह र परिवारको सन्दर्भमा अध्ययन गरिरहेका थियौँ र आज यो अन्तिम पाठ यस श्रृङ्खलामा आउँदै गर्दाखेरि हामीले सम्बन्ध विच्छेदको विषयमा पनि हेरेका छौँ। हामीलाई सम्बन्ध विच्छेद गरिसकेका प्रियहरूप्रति आदर र प्रेमको भाव राख्नको निम्ति मद्दत गर्नुभएको होस्। हामी विवाहमा भएका पति र पत्नीहरूलाई आफ्नो विवाहलाई ईश्वरीय र तपाईँ परमेश्वर केन्द्रित हुनुपर्छ भनेर सोच्नको निम्ति आफ्ना पापहरू स्वीकार गरेर क्षमा र मिलापको सम्बन्धमा बढ्नको निम्ति साहस दिनुभएको होस्। र जति प्रियहरू विवाह गर्नुभएको छैन, भविष्यमा विवाहको सम्बन्धमा जोडिनुहुन्छ, ती अहिले एक्लो हुनुभएका प्रियहरू पनि सम्बन्ध विच्छेदको सन्दर्भमा बाइबलीय र सुसमाचार रूपान्तरित दृष्टिकोणमा बढ्नको निम्ति उहाँहरूलाई मद्दत गर्नुभएको होस्। ख्रीष्ट येशूको नाममा आमेन। जय मसीह।